इसे लांगा चाहिँ सिंगबुली डेचलेसा अनि इसे सिंगबुली लांगा चाहिँ इसे चाहिँ मिरिक ले के 11 12 किलोमिटर माग्लाक सिलगुडी नुङ्जलाम पट्टी पर्छलेछ अनि इसके सिंगबुली डेचे कारण चाहिँ यो छैन तर सिंग डेचे कानु भाषाङ दाउरा बुकी बुली डेचे चाहिँ बुकी या त काठ काट्ने सोम बुली बुली डेचे चाहिँ चार कि चाहिँ बुली डेलेका नै सोम सिंह चाहिँ चारवटा सिंहले चाहिँ ठाउँ डेचे हो कि न हिडेचे हो इला फुटबल ग्राउन्ड पनि ले इला फुटबल ग्राउन्ड बेला बेला टुर्नामेन्ट फुटबल टुर्नामेन्ट पनि छान्छलेछ कान्छे इसे गा लग ग्राउन्ड छे वान इमाङ मुने कानिला बुट लाउने Hey,
This is a long football ground. Ila chahi maja khata football gya chala sa ngai ra gya sa. Tisaning. Simbuli football ground ani bela bela football tournament ma chan chale blang chai. Ila gari ko ni parking jada da chala sa. Ila demla kun langa. Da mi se se langa. I se pani im ko ila The ma impresa simbuli hai lafa ko wa ko nei la ise im simbuliang football tournament channel le saila thekka tarakan ni musil lagi ki chau aju ke re ki bade sa Seven side gehne sa, just kisi chahiye. Bole, huh? Haan, I know, Leo, I'm there. Bole, are you? कति कति कोले जितेको छ उता उता कोले एता कोले का के रियो के पिंक कलर ले इलान तारा का पिंक कलर चाहिँ सिलिगुडीको Anak-anak mau mandi.
ए त्यहाँ गाडी पार्क गर्नु नदिएर नि अलिक पर गयो हो तपाईँ पनि जानुहुने अहिले हेर्छ सम्पन्न हुँदै गरेको खेलाको अडिसन टाइम 3 मिनट मात्र रहेको छ ए अनि हुन्छ हुन्छ म उभेर भिडियो गर्दै Yeah.
राम्रो निकाल्नु छ राम्रो निकालेको थियो है राम्रो निकालेको थियो त्यही नि ए